नमस्कार। कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वास्थ्य सन्देश यहाँहरूले क्यापिटल टेलिभिजन एचडी, क्यापिटल एफएम 92.4 मेगाहर्जसँगै देशभरका विभिन्न 35 वटा रेडियोबाट एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। कार्यक्रम स्वास्थ्य सन्देशलाई हाम्रा अनलाइन संस्करणहरू www.cipmonio.com र radiosarangi.com मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम स्वास्थ्य सन्देशमा हामीले विभिन्न विशेषज्ञ डाक्टरहरूसँग रहेर विभिन्न रोगहरूको बारेमा कुराकानी गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामीले मृगौलाको समस्या किन हुन्छ, कसरी हुन्छ त यसैबारेमा मृगौला रोग विशेषज्ञ डाक्टर विमल पाण्डेसँग कुराकानी गर्नेछौँ। नेपालमा पछिल्लो समय मृगौलाका बिरामीहरू दिनानुदिन बढ्दै गएका छन्, यसको मूल कारण के हो त यसैबारेमा विशेष त कुराकानी गर्नेछौँ। यसका लागि यति बेला हाम्रो स्टुडियोमा हाम्रो डाक्टर साहब उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद हजुरलाई र क्यापिटल एचडी टिभीलाई पनि जसले आज आएर मलाई यो यहाँ आएर आफ्नो कुराहरू राख्न दिनुभयो। हजुर डाक्टर साहब, आज हामी मृगौलाको समस्याको बारेमा चाहिँ कुरा उठाउनेछौँ, यसै बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम जाउँ, हाम्रो चाहिँ यो मृगौला रोग मुख्य गरी के कारणले हुन्छ? मृगौला रोग राख्ने कारण धेरै छ हजुर है। अहिलेको जुन हाम्रो संसारको डाटाहरू देखिन्छ होइन, हाम्रै देशको हेर्दाखेरि पनि मृगौलाको चाहिँ रोगहरू मेनली भनेको सुगर र प्रेसरले गर्दाखेरि हो है। जुन चाहिँ हामीले लामो समयसम्म सुगर भयो प्रेसर भएपछि त्यसले गएर चाहिँ तपाईँको अन्तिममा असर गर्ने मृगौलाको सानसानो नलीलाई नसाहरूलाई गर्छ है। त्यसले गर्दाखेरि यो अरू चिजहरूले पनि गर्छन्, प्राय रोगहरूले गएर केही न केही मृगौलासँग चाहिँ सम्बन्ध भएको हुन्छ है। तर सबभन्दा बढी देखिएको चाहिँ यही सुगर र प्रेसरै हो। र मृगौलाको आफ्नै रोग पनि हुन्छ, जसलाई हामीले ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। त्यो चाहिँ अरूसँग सम्बन्ध नभएर मृगौलाको आफ्नै रोग हो, त्योभित्र पनि खराबी भयो भने त्यसले पनि मृगौला रोगहरू निम्त्याउँछ। जस्तो डाक्टर साहब, मृगौलाले चाहिँ हाम्रो शरीरको महत्त्वपूर्ण मुख्य अङ्ग पनि भनिन्छ होइन, विशेष त यसले चाहिँ के कामहरू गर्छ हाम्रो शरीरमा? अब यसलाई विशेष अङ्ग मान्नुको कारण के हो भन्दाखेरि, यसले त मेन हाम्रो शरीरमा जुन चाहिने अक्सिजन हो नि होइन, हाम्रो जिउमा चाहिँ पानीको मात्रा भन्नुहोस् न, हामीले जति खाए पनि हाम्रो वाटर रेगुलेसन भन्छौँ हामी होइन, पानीको मात्रा मिलाउने हाम्रो जिउमा भएको जुन अन्य तत्त्वहरू हुन्छ, यो इलेक्ट्रोलाइट्सहरू, त्यसको ब्यालेन्स गर्ने है। अनि यसले त्यो मात्र होइन कि हाम्रो रगतहरू बनाउनलाई पनि सहयोग गर्छ र अरू धेरै तपाईँको चाहिँ केमिकल कामहरू पनि गर्ने हुन्छ मृगौलाले। त्यसले गर्दाखेरि चाहिँ यसलाई एउटा महत्त्वपूर्ण अङ्ग मानिएको हो। जस्तो हाम्रो यो मृगौला खराबी हुन्छ नि, त्यसपछि हामीलाई हाम्रो शरीरमा देखिने लक्षणहरू चाहिँ के हुन् त? अब विशेष गरेर हेर्नुहोस्, अब जुन तपाईँहरू सुनिराख्नु भएको होला होइन, मृगौला अघि मैले भनेको थिएँ, मृगौला बिग्रियो भने के हुन जान्छ भन्दाखेरि, यो जुन हाम्रो शरीरको जुन फोहोर तत्त्वहरू हुन्छ नि होइन, टक्सिन्सहरू जुन भन्छौँ हामीले, त्यो चाहिँ निक्लिन पाउँदैन है। किनकि मृगौलाले छानेर फाल्ने हो नि त जिउको, त त्यो नछानिएपछि त्यसले गर्दाखेरि चाहिँ फोहोर जिउमा फोहोर बस्ने र त्यसबाट चाहिँ समस्याहरू निस्किन हुन्छन्। अर्को कुरा के हुन्छ हजुरको भन्दाखेरि, यसले त पानीको मात्रा मिलाउने हो शरीरको, बढी थोरै पानी छ भने पानीलाई पिसाब कम गराएर पानी एब्जर्ब गर्ने, धेरै पानी भयो भने त्यसलाई पिसाब पार्दा फाल्ने हो। तर त्यो हुन सक्दैन, त्यो हुन नसके के हुन्छ भन्दाखेरि मान्छे चाहिँ खुट्टाहरू जिउहरू सुन्निन सुरु हुन्छ। यी लक्षणहरू चाहिँ हामीले मृगौला रोगीहरूमा देख्छौँ होइन। त्यसमाथि अब मृगौला बिग्रिएपछि हाम्रो यो ब्लड प्रेसर पनि मृगौलाले कन्ट्रोल गर्छ मस्ट काम गर्दाखेरि, र त्यो प्रेसर पनि बढ्न लागेपछि मान्छेहरूलाई रिङाटा लाग्ने, टाउको दुख्ने, हात खुट्टा सुनिने होइन, अनि जिउमा फोहोरहरू धेरै भएपछि चाहिँ हामीलाई चाहिँ वाकवाकी आउने, बान्ता हुने, बेहोस हुने जस्तो लक्षणहरू देखिन्छन्। हजुर, जस्तो यो पछिल्लो समय चाहिँ मृगौला रोग चाहिँ विभिन्न उमेरसम्मको व्यक्तिलाई हुन थालेको छ होइन, विशेष त कुन उमेरसम्मको व्यक्तिलाई बढी समस्या हुन्छ? यो उमेरभन्दा पनि यदि मैले अघि हजुरलाई भने जस्तै, यदि यो मृगौला आफ्नै रोग हो भने होइन, यसमा चाहिँ खासै एज हुँदैन हेर्नुहोस् है। यो मृगौलाभित्रको रोग हुने भने सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म पैसा जसलाई पनि हुनसक्छ। तर जुन अरू रोग भने नि मैले जस्तै सुगर प्रेसरहरू, यो अनकन्ट्रोल भएर यसलाई कन्ट्रोल गर्न सकिएन, टाइममा उपचार भएन र पछि भयो भने चाहिँ यसले चाहिँ तपाईँको अलि उमेर जाँदै गरेपछि यसको असरहरू देखिन्छ है। तर अहिले अर्को हामीले के देखिरहेको छौँ नेपालमा भन्दाखेरि, अहिले धेरै नै यो जुन
भर्खरको मान्छेहरू है यङ एज भनौँ न 25-30 वर्षका मान्छेहरूमा यो मृग रोग देखिरहेको छ र मोस्टली यो पनि यस्तोमा कस्तोमा छ भन्दाखेरि कि कसैले प्रेसर भएर थाहा नभएको प्रेसरले हानिसकेको र अर्को चाहिँ यो हाम्रो विदेश वैदेशिक रोजगारमा गएकाहरू है उनीहरूलाई चाहिँ त्यहाँ गएर अब के मिलेन वातावरण मिलेन कि खानपिन मिलेन या के मिलेन होइन र अर्को कुरा आजभोलि जहाँ पनि विषादी प्रयोग छ त्यसले गर्दाखेरि पनि त्यो पपुलेसनमा पनि अहिले धेरै नै देखिराखेको छ यस्तो पछिल्लो समय चाहिँ मृगौलाई धेरै नै फेल हुने भनौँ होइन सामान्य अर्थमा यो धेरै भएको छ कस्तो अब त्यसको पनि अवस्था हुन्छ होला नि त त्यसको अवस्था नै हुन्छ हजुर हाम्रो मृगौलाई फेल भयो भने हामीले क्याटराइज गर्छौँ होइन त्यो मृगौलाले कतिको काम गरिरहेछ कतिको फिल्टर गर्छ हाम्रो जिउको फोहोरहरूलाई भनेर हामीले निकाल्छौँ त्यसमा हाम्रो क्लास वानदेखि क्लास स्टेज एक वानदेखि स्टेज फाइभसम्म हुन्छ स्टेज वान टू थ्री भनेको हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्दै जति अब बिग्रिसकेको मृगौला सब फर्केर आउँदैन सुरुमै थाहा पाइयो भने हामीले गर्ने के हो भन्दाखेरि स्टेज टू स्टेज थ्रीमा पनि भेटियो भने त्यसलाई पाँच डायलिसिस डिपेन्डेन्ट हुन दिनु भएन है या चाहिँ प्रत्यारोपण डायलिसिस गर्नलाई चाहिँ जति सक्यो अरू के कारणले भएको त्यो पत्ता लगाएर त्यसलाई कन्ट्रोल गर्न सकियो भने केही समय लम्बाउन सकिन्छ हजुर कस्तो अवस्थामा चाहिँ मृगौलाई प्रत्यारोपण गर्नुपर्छ त मृगौला प्रत्यारोपण भनेको त तपाईँको फेल भइसक्यो किनले काम गर्न छोड्यो भने त्यो अवस्थामा चाहिँ प्रत्यारोपण गर्नुपर्छ फेलै भइसकेपछि मात्रै हजुर हामीले प्रत्यारोपण गर्नु हाम्रो देशमा त अहिलेसम्म फेलै भएर नै प्रत्यारोपण गर्ने हो भनेपछि नेपालमा चाहिँ पछिल्लो यो मृगौला प्रत्यारोपण गर्ने त्यो सबै छ सामान उपकरणहरू के कस्तो छ त नेपालको नेपालमा त अहिले त राम्रै छ हजुर धेरै ठाउँमा प्रत्यारोपण भएछ इभन तपाईँले देख्नुभयो सुर्खेतमा गएर गर्नुभयो होइन अब यहाँ रेगुलरली भइरहेको छ जस्तै अर्को हाम्रो टिचिङ हस्पिटल भनौँ होइन हाम्रो ट्रान्सप्लान्ट सेन्टर भनौँ है यतातिर त रेगुलरली नै अब रेगुलरली नै भइरहेको छ नेपालले मृगौला ट्रान्सप्लान्टको लागि नेपालमा चाहिँ समस्या छैन होइन तर मेन कुरा हाम्रोमा के छ भन्दाखेरि दिने मान्छे छैन कि समस्या त्यो हो होइन हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि एकदम कोर टिम जस्तै तपाईँको फर्स्ट डिग्री रिलेटिभ जुन भन्छौँ नि हामीले हाम्रो एकदम हाडछालाको नातेदारले मात्रै दिन पाउने अरूले दिन नपाउने जुन हामीले हाम्रो नीति छ होइन यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ र दोस्रो कुरा हाम्रो देशमा चाहिँ जनतालाई के सचेत गराउनु पर्यो भन्दाखेरि मरिसकेपछिको मृगौलाई काम छैन यदि कुनै होइन कुनै तपाईँको चाहिँ हामीले सकेसम्म अब डेड डोनर ट्रान्सप्लान्टतिर लाग्नु पऱ्यो कि त्यसले गर्यो भने के हुन्छ भन्दाखेरि तपाईँको कतिले डोनेट गरिदिए भने पनि हामीले डोनेसन प्रोग्रामहरू चलाउन लगाएर होइन मान्छेहरू आकर्षित भए भने सायद अहिले जस्तो नेपालमा मृगौला नपाएर होइन मान्छे लामो समय डायलिसिस गरिरहेछन् केही उपाय छैन त्यस्तोहरूलाई चाहिँ फाइदा हुन्छ होला त्यसको लागि चाहिँ हामीले मोस्टली मेनली चाहिँ यो हामीले ट्रान्सप्लान्टको बारेमा चाहिँ बुझाउनु पर्छ जस्तो यो नेपालमा चाहिँ यसको उपचारको आर्थिक बाटो भनौँ होइन पछिल्लो समय पैसा नभएर नै यसो यो रोगबाट वञ्चित कतिपय मानिसहरू छ नि यसको आर्थिक बाटो चाहिँ के कस्तो छ कतिको महँगो छ यो उपचार गर्दाखेरि के छ यसमा अब जस्तै हजुरले भन्नुभयो नेपालमा चाहिँ आर्थिक बाटोमा चाहिँ हामीले सरकारी हस्पिटलमा काम गर्नेहरूले चाहिँ हामीले नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ हजुर है किनकि हाम्रो देशमा प्रायः ठाउँमा चाहिँ हस्पिटलहरूमा एउटा कुरा त डायलिसिस फ्री नै छ है नेपाल सरकारले फ्रीमा गरिदिएछ कसैले पैसा तिर्नु पर्दैन एउटा पाटो दोस्रो पाटो के छ भन्दाखेरि तपाईँको हाम्रो जुन मृगौलाको रोग लाग्छ है त्यसलाई पनि नेपाल सरकारले चाहिँ यो विपन्नकोमा राखेर होइन उनीहरूलाई चाहिँ 1,00,000 रुपियाँसम्म दिने प्रावधान छ जुन हामीले चाहिँ सरकारी हस्पिटलमा लेखे हामीले डाक्टरले सिफारिस गर्यो भने उहाँलाई मृगौलाको रोग छ भनेपछि 1,00,000 रुपियाँसम्म आएर उहाँहरूको रोग पत्ता लगाएर त्यसलाई उपचार गर्न सकिन्छ है आर्थिक प्रावधान त अब भनौँ न त्यतिले केही राहत चाहिँ ठुलै राहत मिलेको छ नेपाली जनतालाई चाहिँ नेपाल सरकारले चाहिँ मृगौलालाई चाहिँ त्यति एउटा स्पेसल भनेर गरिदिएको हुनाले हजुर यसको लागि चाहिँ बिमा गर्नुपर्छ कि त्यो भएपछि आफै पाउने हो कि छ यसको होइन यो नयाँ नियम चेन्ज भए भए त मलाई थाहा छैन है भर्खरै बिमाको नयाँ नयाँ नियमहरू बन्दैछन् तर आजको दिनसम्म चाहिँ अहिलेसम्म चाहिँ हामीले गरे हिसाब चाहिँ हामीले आफैले लेखेर दिइदिन्छौँ कि उहाँलाई चाहिँ एक्युट किडनी इन्जुरी छ या चाहिँ सिकेडी हो डायलिसिस गर्नुपर्छ भनेर हामीले हस्पिटलबाट लेखेर दिइदिन्छौँ त्यो लगेर उहाँहरू वडा आफ्नो वडामा जानुहुन्छ होइन अनि वडाले चाहिँ सिफारिस गरिदिन्छ नगरपालिका या गाउँपालिकालाई अनि नगरपालिका या गाउँपालिकाको जुन हजुरको यो स्वास्थ्य समिति हुन्छ नि उहाँहरूले हेरेर त्यसलाई डिसिजन गरेर पठाइदिनु भयो भने उहाँहरूले एउटा चिठी अब उहाँहरूको बैठक बसेको भनेर
उहाँहरूले चाहिँ यसलाई उ गरिदिनु भनेर दिइसकेपछि नेपाल सरकारले सूचीकृत गरिएका अस्पतालहरूमा उहाँहरूले पाउनुहुन्छ। अहिलेसम्म बिमा गर्नै पर्छ भन्ने चाहिँ छैन। यसले गर्दा चाहिँ केही राहत चाहिँ भयो, यसले गर्दा केही राहत भएको छ होइन। तर अर्को पाटो कहाँ छ भन्दाखेरि एकदमै महँगो छ हजुर, औषधी खानु महँगो छ है, किनकि मृगला फेल भएको छ, सुगर छ, प्रेसर छ, त्यसको औषधी किन त्यो सबैको औषधी खानु पर्यो। पुरानो औषधीहरू त खानु परिहाल्यो नि हजुर, पुरानो औषधी त्यो मात्रै हो र तपाईँको अब मृगला फेल भइसकेपछि हाम्रो जिउमा रगत बन्दैन है, रगत बन्ने कम हुन्छ क्षमता, त्यो बढाउनलाई सुई लाउनु पर्छ हजुर, एउटा सुईको एक हप्ताको दुईचोटि लाउनु पर्छ होइन, केही नभए पनि तपाईँको एउटाको 800-1200 रुपियाँ पर्छ, 1200 एउटा सुईको मात्रै भन्नुहोस् न, हप्ताको 1600-2000 रुपियाँ भन्नु, 2000 रुपियाँको सुई लाउनु पर्यो, 8000 रुपियाँ त सुई लाउनु मात्रै लाग्यो होइन, अनि त्यसपछि अरू औषधि भन्नुहोस्, फेरि यति धेरै औषधि हुन्छ कि अब 8-10 औषधि खानुपर्ने हुन्छ, त्यसले गर्दा अब त्यो चाहिँ महँगै पर्छ अझै पनि, यदि सरकारले त्यो गर्दा गर्दै पनि त्यसको लागि चाहिँ आर्थिक भार चाहिँ पर्छ हजुर। जस्तो आर्थिक भारकै कुरा गर्नुभयो यहाँले, महँगै पर्छ भन्नुभयो, सरकारीमा र प्राइभेटमा चाहिँ अलि अन्तर छ कि एउटै हो के छ यसको उपचार गराउँदाखेरि? होइन यस्तो जस्तै अब सरकार प्राइभेट त सबैले सरकारले सूचीकृत गराएको छैन एकीआईको लागि है, तर डायलिसिस सेन्टरहरूमा त एउटै हो, डायलिसिस सेन्टरहरू जुन सरकारले प्राइभेटहरूलाई पनि डायलिसिस दिएको छ नि, फ्री डायलिसिस सेवामा जुन छ त्यसमा डायलिसिसको पैसा त तिर्नु परेन होइन, अरू चाहिँ एउटै हो। जस्तो पछिल्लो समय चाहिँ मृगौला नपाएर कतिपय मानिसको मृत्यु पनि भएको छ, यहाँले सुनिसक्नु भएको छ, सुनिरहनु पनि भएको छ, यस्तो अवस्थामा चाहिँ एउटा डक्टर हुनुको नाताले चाहिँ यहाँले कस्तो खालको सन्देश दिनुहुन्छ, अब के यहाँको विचार के छ? मृगौला नपाएर भन्नुभयो कि? हजुर, नपाएर मृत्यु समेत हुने अवस्था छ नि त डायलिसिस पेसेन्टहरूलाई भन्नुभयो, त्यही त अघि मैले भने होइन, यसको लागि चाहिँ मेन कुरा के भन्यो भन्दाखेरि डायलिसिस भनेको कुनै रोगको उपचार होइन कि है, डायलिसिस भनेको के हो भन्दाखेरि एउटा समय लम्बाउने तरिका मात्रै हो कि, डायलिसिसले के गर्छ भन्ने कुरा मान्छेले पहिलाको कुरा के बुझ्नुपर्छ भन्दाखेरि डायलिसिस चाहिँ रोग ठिक गर्ने होइन हो, एक्युट छ भने कसलाई एक्युट छ किनकि किडनी डायलिसिस गर्यो भन्दैमा सधैँ गर्नुपर्छ भन्ने छैन नि त, एक्युट हो कुनै भर्खरको कि कुरोले बिग्रेको हो भने त त्यो दुई चारचोटि डायलिसिस गरेर त्यो मान्छे नर्मल हुनसक्छ, नर्मल भयो एक्युट हो भने त उसको लागि त समस्यै भएन होइन, तर जसलाई चाहिँ सिकेडी भएर किडनीको क्रोनिक किडनी डिजिज भएर जसले चाहिँ रेगुलरली डायलिसिस गरिराख्नु भएको हुन्छ नि उहाँहरूको मातहतमा चाहिँ के हुन्छ भन्दाखेरि यो टाइम लम्बाउने मात्रै हो, किनकि नगर्ने हो भने त तुरन्त मृगौला त हुँदैन होइन, मृगौला नहुने हुनाले के हुन्छ भन्दाखेरि त्यो समय किनकि अब आजको आज ट्रान्सप्लान्ट गर्छु भनेर पनि सकिँदैन, किनकि ट्रान्सप्लान्टहरूको एकदमै गाह्रो र कुरा हो हेर्नुहोस् होइन, त्यसमा गर्नुभन्दा अगाडि सम्पूर्ण जिउको जाँच गर्नु पऱ्यो दिनेमा, किनकि त्यो त कुनै मान्छेले दिने हो नि त होइन, त्यो दिएर त्यसले रिजेक्ट गरिदियो काम गर्न भने त उसलाई पनि खेर भयो यता उसले पनि पाएन, मृगौला गयो नि त एउटा मृगौला बिग्रियो है, त्यो हिसाबले त्यो सबै नसकिने हुनाले यो एकै तुरुन्त नहुने हुनाले डायलिसिस भनेको खास भन्ने हो भने त्यो ट्रान्सप्लान्टको लागि रेडी गराउने हो कि होइन, मान्छेलाई मृत्यु हुन त दिनु भएन, त्यो बिचमा चाहिँ अब फेल भयो, फेल हुने बित्तिकै के गर्ने भन्दाखेरि डायलिसिस गर्दै जाने केही समयपछि अब ट्रान्सप्लान्ट गर्ने हो आइडियली है, तर के छ भन्दाखेरि अघि मैले हजुरलाई भने जस्तो अब हाम्रो त हाड छालाको नाता फर्स्ट डिग्री रिलेटिभ अरूले दिन पाउँदैन, त्यो नपाइसकेपछि के भयो भन्दाखेरि अब दिने मान्छे पनि अब अर्को समस्या के छ भन्दाखेरि हाम्रैमा भनौँ न, जस्तै अब हाम्रो बुवा आमालाई पऱ्यो भने छोराछोरीबाट लिन चाहनुहुन्न, बरु हामी मर्छौँ डायलिसिस गर्छौँ, तर हाम्रो सामाजिक परिवेश पनि त्यस्तो छ नि त होइन, यो भर्खरको मान्छेकोबाट त म लिदिनँ बरु म मर्छु डायलिसिस गर्छु भन्नुहुन्छ हेर्नुहोस् है, त्यो एउटा अवस्था आयो। अर्को अवस्था भनेको के भन्दाखेरि हामीले अब यो डिजिज डोनर चाहियो कि जसले एक्सपायर अरू कारणले गर्दा एक्सपायर हुनुहुन्छ, जसको मृगौला राम्रो छ होइन, त्यो मृगौला निकाल्न सक्यो भने त हामीले यो एकजनाबाट दुईजनालाई ट्रान्सप्लान्ट गर्न सकिन्छ होइन, एकजनाबाट दुईजनालाई ट्रान्सप्लान्ट हुन लाग्यो भने त्यो यो प्रोसेस अगाडि बढ्यो राम्रो हुन लाग्यो भने त्यसपछि चाहिँ सायद त्यो समस्याको केही समाधान हुन्छ कि भन्ने हो, किनकि विदेशहरूतिर त सबैतिर तपाईँको त्यही नै हुन्छ प्रायः। हजुर, जस्तो यो चाहिँ भयो समस्याहरू हामीले उजागरण गऱ्यौँ, समस्याहरू यस्तो यस्तो अवस्थामा हुँदो रहेछ भन्ने कुरा, जस्तो डक्टर साहब यो के कारणले यो जीवनशैलीले पनि मृगौला रोग हुन्छ कि के छ यसको? अब यो त मृगौला मात्र हेर्ने, यो त सबै रोगलाई हो हजुर होइन, स्वास्थ्य जीवनशैली भएर भने त त्यत्तिकै अब भन्नुहोस् न, हामीले जुन भनिरहेको छौँ होइन, अहिलेको खानैले फरक पारेको छ नि,
होइन पहिला हामीले जुन हाम्रो नेपाली खाना खान्थ्यौँ होइन पहिला त्यो अहिले यो जङ्क फुडहरू आयो सबै आयो त्यसले गर्दा मान्छे मोटाउन लाग्यो होइन अब काम कम भयो हामी कुर्सीमा बसेर काम गर्न लाग्यौँ मोटायौँ होइन त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामीले हाम्रो जिउमा सुगर बढायो प्रेसर बढायो कोलेस्ट्रोल बढायो त्यो त खानपिनले गरेर भएन हो हाम्रो कुनै हाम्रो अब हाम्रो बाजेहरूको कुरा गर्नु उहाँहरूले अर्ग्यानिक खानुहुन्थ्यो राम्रो खानुहुन्थ्यो बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्थ्यो त्यति मोटो पनि हुनुहुन्थ्यो र उहाँहरूले हेल्दी लाइफ बिताउनु भयो होइन त्यो हिसाबले त खानपिन र लाइफस्टाइलको त एकदम ठुलो रिलेसन छ यसमा चाहिँ हजुर जस्तो यसको रोकथामको लागि चाहिँ हामीले के गर्नु पर्यो त्यो उपचार मात्रै हो कि हामीले अन्य घरेलु उपायहरू के हो होइन मेन कुरा त हामीले खानपिनमा ख्याल गर्नु पर्यो है आफ्नो वेट मेन्टेन गर्नु पर्यो होइन त्यो बढी हुन दिनु भएन होइन प्रशस्त मात्रामा पानी खानु पर्यो हेर्नुहोस् होइन पानी खानु पर्यो है एक्सर्साइज गर्नु पर्यो होइन अब यो यो मृगौला रोग एकचोटि लागिसकेपछि मृगौलाभित्र झानिसकेपछि त्यो ठिक हुँदैन हेर्नुहोस् त्यसलाई रोक्ने मात्रै हो अब फेल हुन नदिनलाई त्यो बिचको उपचार जुन पद्धति छ नि त्यसले लम्बाउने मात्रै हो होइन कति रोगलाई हामीले रोकेर राख्छौँ तलै सुरुमा पत्ता लगायो भने त्यहाँ लामो समयसम्म या त जीवनले रोक्न सकिन्छ कुनै कुरोलाई कुनै कुनै चाहिँ प्रोग्रेस हुँदै जान्छ अब त्यही हो हजुरको मेन भनेको आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो हेल्दी लाइफ स्टाइलमा जानु पऱ्यो होइन एक्सर्साइज गर्नु पऱ्यो र मेन कुरा आफ्नै रोग हुन्छ किनकि मृगौलाको रोग त ग्रुम्रो नेफ्राइटिस त तेस्रोमा पर्छ कि किडनीभित्रको रोग त किडनी फेल पारेमा तेस्रोमा हो पहिलोमा त सुगर र प्रेसर हो संसारभरि त्यसैले हामीले मेन कुरा चाहिँ यदि सुगर प्रेसर हाम्रोमा अर्को एउटा सुगर र प्रेसरलाई कन्ट्रोल गर्नु पऱ्यो होइन र हाम्रोमा एउटा जनमानसमा एउटा गलत भावना के छ भन्दाखेरि सुगर भयो प्रेसर भयो एकचोटि औषधि खाएपछि जिन्दगीभरि खानुपर्छ त्यसैले म खान्न होइन त एउटा हजुरले औषधि खाएर प्रेसर कन्ट्रोल गर्नुभयो भने तपाईँ मृगलाई फेल हुनु र बच्न चान्स त धेरै भयो नि त होइन त्यसले एउटा प्रेसरले गर्दाखेरि के हुन्छ मस्तिष्कघात हुन्छ हार्ट एट्याक हुन्छ होइन किडनी फेल हुन्छ आँखाको ज्योति हराउँछ होइन त्यसले गर्दाखेरि के हुन्छ कमसेकम हाम्रो जनमानसमा चाहिँ एउटा कुरा के पनि पुर्याउनु छ कि भन्दाखेरि यो प्रेसरको औषधि खाँदैमा त्यसले त्यसको बेनिफिट धेरै छ कि होइन सकेसम्म त एक्सर्साइज गरौँ नुन कम खाउँ चिल्लो कम खाउँ यदि त्यसले घट्यो भने त घटिहाल्यो त्यसले घटेन भने समयमै चिकित्सकको सल्लाह लिएर औषधि प्रयोग गर्नु पर्यो होइन किनकि हाम्रोमा त अब के करेला खाने हो प्रायः करेलाको प्रेसर बढ्यो भन्दैमा करेलाको जुसतिर लाग्नुहुन्छ करेला त सधैँ पाइँदैन पाइँदैनसम्म खाने त बाह्रै महिना त करेला पाइँदैन है अनि त्यो भइसक्यो हुन्छ दुई चार दिन ठिक हुन्छ दुई चार दिन फेरि बढ्छ भनेपछि यसलाई स्वस्थ राख्नुको लागि हामीले विशेष त चिकित्सकको सल्लाह लिन धेरै आवश्यक नै हुन्छ होइन जस्तो डाक्टर साहब यहाँनिर एउटा कुरा जोडेँ मैले बाटोघाटो मठ मन्दिरहरूमा चाहिँ मृगौला पीडितहरू अब या पैसा कमाउनुको लागि हो कि के कारणले हो अब त्यो त अब उहाँहरू नै जानु प्रायः बसिरहनु भएको हुन्छ नि त त्यस्तो अवस्था देख्दाखेरि यहाँ डक्टर भएको नाताले चाहिँ त्यस्तो अवस्था देख्दाखेरि के भन्नुहुन्छ के भन्न चाहनुहुन्छ अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् त्यो मैले अघि हजुरलाई एक्सप्लेन भने नि होइन हरेक मठ मन्दिरमा देखिन्छ डायलिसिस भइरहेछ पैसा सहयोग देऊ भनेर आउँछन् होइन त्यो त्यो के हो भन्दाखेरि मैले अघि हजुरलाई भने नि त्यसको अर्को पाटो औषधि खर्च औषधि खर्च नै महँगो छ हेर्नुहोस् होइन त्यो धान्न सकिँदैन त्यो धान्ने त्यसमाथि के हुन्छ भन्नुहोस् अब हजुरले हेर्नु हेर्नुभयो भने होइन हाम्रो नेपालमा डायलिसिस कहाँ कहाँ हुन्छ त अहिले त अझ बढ्यो है होइन अहिले तपाईँको सुदूरपश्चिममा धनगढीमा हुन्छ एक ठाउँ है त अनि त्यसपछि हजुर आउनुभयो भने धनगढी पश्चिमबाट सुदूरपश्चिमबाट हजुर आउनुभयो भने त्यसपछि नेपालगञ्जमा हुन्छ त्यसपछि दाङमा हुन्छ होइन त्यसपछि सिधै बुटोल आउनु पर्यो बुटोलबाट नायनघाट काठमाडौँ आउनु भयो नि त त्यो बाहेक अरू जिल्लाहरूमा त छैन नि हेर्नुहोस् अनि अब हजुरले चाहिँ त्यो दूरदराजका मान्छेहरू होइन जो जो त्यो ठाउँमा छैन उनीहरू त मृगौला फेल भएर त कहिले कति डायलिसिस गर्नु परेको पर्ने अब हप्ताको दुईदेखि तिनचोटि गर्नुपर्छ हेर्नुहोस् त्यो अब हजुरले छोडेर हप्ताको दुईचोटि त्यति टाढाबाट आएका हुन्छन् होइन टाढाबाट आएको मान्छेले त हजुरको हप्ताको दुई तिनचोटि आउ जाउ पनि गर्न सक्दैन गर्न नसकेपछि डेरा लिएर बस्नु पऱ्यो होइन डेरा भाडा तिर्नु पऱ्यो औषधि खर्च एकतिर छ खाना खर्च अर्कोतिर छ एकजना त बिराइङ्गो पछि लाग्नु पऱ्यो भनेपछि त्यो अवस्थाले पनि सायद त्यो सिर्जना गरे आउनुपर्छ जस्तो यो यति समयदेखि अब मृगौला फेल भइसकेपछि त डक्टर साहब अब यति समयदेखि यति समयसम्म उपचार नगरेपछि डेथ नै हुन्छ भन्ने छ नि त होइन उहाँहरू धेरै समयसम्म बसिरहनु भएको हुन्छ यस्तो अवस्थाको त्यो मानिसहरूलाई के भन्न चाहनुहुन्छ भन्नाले
धेरै समयसम्म अब यसको सीमित समय हुन्छ होला नि त फेल भइसकेपछि हैन फेल भइसकेपछि त सीमित समय नै हो फेल भएपछि त अब डायलिसिस बाहेक अरु उपाय नै छैन हैन अब हामीले कति हामीले हाम्रो बिरामीलाई भन्छौ है अब यो मेन चाहिँ के हुन्छ भन्दाखेरि यो डायलिसिस गर्नु भन्दा अगाडि नै प्रिपेयर गर्नुपर्ने हुन्छ के डायलिसिस गर्नलाई किनकि डायलिसिस गर्ने ठाउँ चाहियो हेर्नुस है ठाउँ भन्दा नि हाम्रो यो जिउमा चाहिँ यो नसा जोडेर फिस्टुला बनाउनु पर्ने हुन्छ कि डायलिसिस गर्नलाई जहाँबाट चाहिँ हामीले किनकि त्यो रगत धेरै र फ्लो बढी भएको हुनाले त्यो सफा गर्नुपर्ने हुनाले चाहिँ हजुरको यो नसा जोडेर त्यसलाई फुलाउनु पर्ने हुन्छ है त्यो फुलाइसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई युज गर्नलाई कम्ती पनि छ हप्ता लाग्छ त्यो बनिसकेपछि त्यसलाई युज गर्नलाई हो त हामीले मा यति भन्छौँ सबैलाई भन्छौँ हामीले अब यो अब उहाँहरू स्टेज फोरमा आउ जान लाउनु भयो अब दुई चार महिनामा डायलिसिस चाहिन्छ भनेर जस्तो भयो भने हामीले बिचारा अगाडिदेखि नै भन्छौँ यो बनाउनुहोस् यो बनाउनुहोस् यो बनाउनुहोस् भनेर सुरुमा चाहिँ के भन्नुहुन्छ भन्छन् भन्दाखेरि ए डाक्टर साहब डायलिसिस नगर्ने बरु मर्ने भन्ने पनि धेरै हुनुहुन्छ होइन तर जब अन्तिम अवस्था आउँछ नि त्यसपछि त गर्नै पर्यो अनि गर्दाखेरि यो घाँटीको नसामा पाइप हालेर गर्नुपर्ने हुन्छ त्यो समस्याहरू छन् कि जुन हामीले जति भन्दा पनि बुझाउन धेरैलाई कोही बुझ्नेले बुझ्नुहुन्छ नबुझ्नेले बुझ्दिनँ अनि त्यसपछि अब घाँटीमा भन्नु देख्नु भएको छ होला तपाईँहरूले पनि होइन घाँटीमा यसरी यत्रो ठुलो चाहिँ टेप लाएर बसिराख ओहोरदोहोर गाडीमा ओहोरदोहोर डायस गर्न आउनुलाई होइन त्यो चाहिँ त्यसरी हुँदा गर्दा हुन्छ यो भयो एउटा उपचार गर्ने पद्धति भयो यो बाहेक अरू पद्धति के छ यो त यो जेनर रिप्लेसमेन्टै भन्छौँ हामी अब यसमा एउटा त हेमोडायलिसिस भयो जुन हामीले हस्पिटलहरूमा हजुर देख्नु भएको छ मान्छे गयो हप्ताको दुईचोटि या तिनचोटि गयो त्यहीँ सुत्यो मेसिनले सफा गरिदिन्छ होइन अर्को भनेको ट्रान्सप्लान्ट हो फेल भयो अर्को भनेको एउटा सिएपिडी भन्छ हजुर एम्बुलेटरी कन्टिन्युस एम्बुलेटरी पेट्रोल डायलिसिस भनेर है त्यसमा चाहिँ हजुर के हुन्छ भन्दा यो पेटभित्र पाइप हालिन्छ कि पेटभित्र पाइप हालेर बाहिर निकालिन्छ होइन अनि त्यसमा चाहिँ के हुन्छ हामीले चाहिँ घरै बसेर होइन दिनको तिनचोटि आफैले पानी फेर्न सकिन्छ त्यो पनि एक प्रकारको डायलिसिस नै हो जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब जस्तो यो हामीले यो रोग त अब समस्याहरू उजागरण गऱ्यौँ समाधानको उपाय पनि भन्नुभयो यसको उपचारको पद्धति पनि भन्नुभयो यो हुनै नदिनको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ त अब हुनै नदिनलाई त हजुर यो खासै यसले सुरुमा सिम्टम्सहरू ल्याउँदैन है त्यसैले चाहिँ सबभन्दा राम्रो चाहिँ हामीले केही गर्न सकेनौँ भने जहाँ पनि हुन्छ प्राय है 40-50 रुपियाँ खर्च गरेर हामीले पिसाबको मात्रै जाँच वर्षमा एकचोटि या छ महिना एकचोटि गऱ्यौँ भने हामीले सुरुमै यसलाई चाहिँ पत्ता लगाएर यसलाई निदान गर्न सकिन्छ हजुर अन्त्यमा चाहिँ हाम्रो आम दर्शकलाई श्रोतालाई चाहिँ यहाँको सन्देश मृगौला पीडितहरूलाई यहाँको सन्देश चाहिँ एउटा लामो अनुभव बोक्नु भएको एउटा डक्टर हुनुहुन्छ यहाँको सन्देश कस्तो हुनुहुन्छ मेरो सन्देश भनेको चाहिँ के हो भन्दाखेरि जुन हामीले जुन अघि पनि मैले भने होइन मेन कुरा चाहिँ रोग लाग्नै नदिनु राम्रो हो सबभन्दा पहिले त है रेगुलरली उ गर्नु पऱ्यो स्वास्थ्य चेकअप गर्नु पऱ्यो खानाहरू मेन्टेन गर्नु दोस्रो कुरा के भन्दाखेरि यदि रोग लागिहालेमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चिकित्सकको सल्लाह लिन्छौँ तर त्यसलाई फलो गर्दैनौँ कि प्रेसर भयो औषधि सुरुमा लिएर जान्छौँ एक महिना खान्छौँ त्यसपछि घर आफै हेर्छौँ अनि छोडिदिन्छौँ यो काम चाहिँ बन्द गर्नु पऱ्यो कि हामीले सक्यौँ भने होइन बरु एकचोटि फेरि गएर चिकित्सालाई देखाउनुहोस् तपाईँको राम्रै कन्ट्रोल छ सबै छ भने यो जुन भ्रमहरू छन् एकचोटि खाइसकेपछि सधैँ खानुपर्छ यो गर्नुपर्छ भन्ने जुन भ्रमहरू छन् यो भ्रम न यसलाई चिर्न सकियो भने सायद केही फाइदा हुन्छ होला हवस् त समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मृगौला रोग विशेषज्ञ डाक्टर बिमल पाण्डे उहाँसँग हामीले मृगौला रोग कसरी हुन्छ त यसको समस्या यसको निदानको विषयमा छलफल गऱ्यौँ हौस् त यससँगै कार्यक्रम स्वास्थ्य सन्देशको समय सकिएको छ आजलाई म भावना हमालसँगै हाम्रो टिमलाई बिदा दिनुहोस् यहाँहरूको बाँकी समय शुभ बितोस् नमस्कार